नमस्कार कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम कानुनका कुरामा यहाँलाई हार्दिक स्वागत छ यो कार्यक्रम प्रत्येक पन्ध्र दिनमा प्रसारण हुँदै आइरहेको छ कार्यक्रममा हामीले विशेष गरी कानुनका विविध पक्षका विषयमा छलफल गर्नेछौँ कानुनी शासन स्थापना गर्न विभिन्न कानुनहरू निर्माण भइरहेका हुन्छन् ती कानुनबारे जानकारी दिने हाम्रो उद्देश्य रहनेछ र यसै सिलसिलामा आज हामीसँग हुनुहुन्छ नेपाल ल क्याम्पसकी प्राध्यापक डक्टर शशि अधिकारी कार्यक्रममा यहाँलाई स्वागत छ धन्यवाद अहिले यो पछिल्लो समयमा एक वर्षभन्दा अलिक लामो समय भयो दुई हजार पचहत्तर भदौ एक गतेदेखि मुलुकी ऐन संशोधन गरेर मुलुकी संहिताहरू लागू गरिए यी संहिता लागू भइसकेपछि विशेष गरेर महिलाका अधिकारका विषयमा कस्ता व्यवस्था थे गरिएका छन् कति पूर्ण छन् यो मुलुकी देवानी संहिताले चाहिँ अधिकारका बारेमा व्यवस्था गरेको छ र त्यस्तै गरेर मुलुकी फौजदारी संहिताले चाहिँ कसुर तथा सजायको सम्बन्धमा व्यवस्था भएको छ र सो अनुरूप अहिले मुलुकी देवानी संहिताले धेरै नयाँ कुराहरूलाई पनि यसमा समावेश गरिएको छ र महिलाका अधिकारहरूलाई धेरै समेट्ने प्रयास पनि भएको छ उदाहरणको लागि जस्तो छोरीले छोरा समान अंश अधिकार चाहिँ प्राप्त हुने व्यवस्था यसले गर्यो जुन कुरा चाहिँ धेरै वर्ष अगाडिदेखि छोरीलाई पनि सम्पत्तिमा समान अधिकार हुनुपर्छ भन्ने बहस पैरवी भइरहेको अवस्थामा त्यो हुन सकिरहेको थिएन र यो मुलुकी देवानी संहिता एनले चाहिँ छोरीलाई पनि छोरा समान अंश अधिकार प्रदान गरेको छ र जुन दिन विवाह हुन्छ छोरीको त्यो छोरीको विवाह भएको मितिलाई चाहिँ मान छुटिएको मिति कायम गर्ने भनेर व्यवस्था गर्यो अब के अरे छोरीलाई समान अंश अधिकारको कुरालाई चाहिँ मुलुकी देवानी संहिताले व्यवस्था गरिए तापनि अब कतिपय मान्छेहरूलाई के छ भने अब हामी सबैले अंश पाउने भयौँ भन्ने पनि बुझाइ हुनसक्छ तर दुई हजार पचहत्तर साल भदौ एक गतेदेखि लागु भएको हुनाले यो एन आउन चाहिँ दुई हजार चौहत्तर सालमै आयो संसदले पास गर्यो पारित गर्यो तर एक वर्षको समय चाहिँ यो लागू हुनको लागि दिएको हुनाले दुई हजार पचहत्तर साल भदौ एक गते पछाडि चाहिँ विवाह हुने छोरीहरूले पनि प्राप्त गर्न सक्ने भयो अविवाहित छोरीहरूले त प्राप्त अब हामीले समग्रमा भन्दाखेरि चाहिँ जस्तो मुलुकी ऐन हुँदाखेरि र संहिता जारी भइसकेपछि या लागु भइसकेपछि के महिलाहरूले पूर्ण रूपमा अधिकार पाइसकेको स्थिति हो या अझै पनि कानुनमा केही त्यस्ता त्रुटिहरू देख्नुहुन्छ यहाँले अवश्य पनि केही अधिकारहरू प्राप्त भएका छन् पहिला थिएनन् तर अझै पनि यसमा कमी कमजोरीहरू चाहिँ छन् जस्तो अंशमा छोरीले समान अधिकार त प्राप्त गर्यो होइन र त्यस्तै गरेर अब विधवा महिलाको हकमा चाहिँ दुई हजार बहत्तर सालको संशोधन र दुई हजार त्रि त्रिसठी त्रि, त्रि, त्रि सालको चाहिँ लैङ्गिक समानता कायम गर्ने जुन संशोधन गर्न बनेको एनले चाहिँ विधवा महिलाले अंश प्राप्त गरिसकेपछि उसको आफ्नो अंश भाग चाहिँ अर्को विवाह गर्यो भने पनि उसले लिएर जान पाउने भन्ने अधिकारहरू थियो भने यो मुलुकी देवानी संहिता दुई हजार चौहत्तरले चाहिँ के गर्यो भने यदि कुनै पनि विधवा महिला छ र उसले चाहिँ अंश लिएको छ भनेदेखि त्यस्तो अवस्थामा उसको आफ्नो अंश छोराछोरीको अंश त छोराछोरीलाई दिन परिहाल्यो उसको आफ्नो अंश पनि यदि उसले अर्को विवाह गर्यो भने छोराछोरी छन् भने छोराछोरीलाई फर्काउनु पर्ने भन्ने जुन व्यवस्था गर्यो त्यो व्यवस्थाले चाहिँ उसले पाएको अधिकारलाई पनि खोसिएको हो कि भन्ने चाहिँ देखिन्छ र त्यस्तै गरेर सम्बन्ध विच्छेदकै कुरामा चाहिँ सम्बन्ध विच्छेद हुँदाको अवस्थामा श्रीमतीले श्रीमानबाट चाहिँ अंश दाबी गर्न पाउने जुन एनमा व्यवस्था थियो पहिलाको र अहिलेको एनमा अंश दिने व्यवस्था त छ अर्कोतिर के गर्यो त भन्दाखेरि यदि कुनै पनि पत्नीको कारणबाट चाहिँ सम्बन्ध विच्छेद गर्ने हो भने त्यस्तो अवस्थामा चाहिँ अंशमा दाबी गर्न नपाउने अथवा अंश दिन नपर्ने भन्ने व्यवस्थाले कतै अधिकार दिएको र कतैबाट अधिकारबाट वञ्चित गरेको हो कि जस्तो भएको हुनाले यी चाहिँ अलिकति विभेदपूर्ण नै छन् लैङ्गिक दृष्टिकोणबाट चाहिँ विभेदपूर्ण छन् जस्तो मलाई लाग्छ यो विवाहको सम्बन्धमा पनि यो संविधान जारी हुनुभन्दा अगाडि र अहिले पछाडिको अवस्थामा तात्विक फरक के देख्नुहुन्छ विवाह सम्बन्धमा हजुर विवाह सम्बन्धमा अहिले धेरै फरक आयो पहिला चाहिँ विवाहको परिभाषा को व्यवस्था थिएन भने अहिलेको एनले अहिलेको यो मुलुकी देवानी संहिताले चाहिँ विवाहको परिभाषा गर्यो विवाहलाई सार्वजनिक गर्नुपर्छ विवाह सा, दर्ता गर्नुपर्छ र विवाह गरिसकेपछि कुनै पनि महिलाले यदि आफ्नो माइतीको थर प्रयोग गरेर आइरहेको छ भने त्यस्तो अवस्थामा उसको इच्छाअनुसार श्रीमानको थर राख्न पनि सक्नेछ अथवा उसले आफ्नो माइतीको थरलाई नै कन्टिन्यू गर्न पनि सक्छ तर कुनै पनि कानुनमा थर परिवर्तन गर्नै पर्छ भन्ने पर स्पष्ट व्यवस्था थिएन प्रचलनलाई चाहिँ कानुनले पनि के गर्यो त मान्यता दियो छोरा र छोरीले चाहिँ अब सम्पत्ति बाबु बाबुआमाको पैतृक सम्पत्तिको कुरामा पनि पहिला निकै लामोसम्म बहस भयो होइन यो विषयमा अहिले यो संहिताले चाहिँ गरेको जुन व्यवस्था छोरा छोरी समान रूपमा चाहिँ अंशियार हुन सक्छन् या सम्पत्तिका हकदार हुन सक्छन् भन्ने व्यवस्था गरेको छ यसलाई चाहिँ यहाँ त एउटा महिला अधिकार कर्मी समेत हुनुहुन्छ त्यो हिसाबले कसैले लिनुहुन्छ अहिलेको जुन छोरा र छोरीले समान अंश अधिकार पाउने कुराले चाहिँ एउटा लैङ्गिक समानता कायम गर्नको लागि यसले टेवा दिएको छ र कतिपय अवस्थामा यसमा अब विवाद मान्छेहरूले क्वेसनहरू पनि उठाइरहेका छन् अब छोरीले चाहिँ माइतीबाट पनि सम्पत्ति पाउने घरबाट पनि पाउने दोहोरो अंश हुन्छ कि भन्ने खालको प्रश्नहरू पनि नउठाएको होइन अब वास्तवमा भनियो भने आर्थिक अधिकार भनेको एउटा महत्त्वपूर्ण अधिकार हो यदि आर्थिक रूपबाट सशक्त छ भने उसले शिक्षा पनि प्राप्त गर्न सक्छ उसले व्यापार व्यवसाय पनि गर्न सक्छ आर्थिक रूपले चाहिँ ऊ सम्पन्न हुनसक्छ शिक्षाले अरू कुराहरू आर्जन गर्न सके पनि तर जन्मना साथै उसलाई चाहिँ एउटा आर्थिक अधिकारबाट सम्पन्न पुरुष र महिलाको बिचमा छ भने त्यस्तो अवस्थामा त्यो अधिकारले चाहिँ उसलाई सम्पन्नता प्राप्त गर्न सक्ने भएको हुनाले र उसलाई सशक्तिकरणमा पनि टेवा पुर्याउँछ त्यसले गर्दा अहिलेको यो अंशमा चाहिँ समान अधिकारले गर्दाखेरि महिलालाई त्यो अधिकारले पूर्ण रूपमा चाहिँ उसलाई सशक्त हुन टेवा पुर्याउँछ र अर्को कुरा दोहोरो अंशको कुरा गर्ने हो भने बुहारीले पनि अंश लिएर आउँछ होइन छोरीले पनि अंश लिएर जान्छ त्यसमा चाहिँ कुनै विभेद हुँदैन त्यो समानता हुन्छ यो कानुन कार्यान्वयन भइसकेको अवस्था छ चा। या चाहिँ एउटा मान्छेले जुन पहिलादेखिको मानसिकता थियो नि यो अंश चाहिँ छोरालाई मात्रै भन्ने तर अब अहिलेको छोरीहरूले पनि त्यसरी अंश पाउन थालिसकेका छन् त भर्खरै अब आयो पचहत्तरदेखि लागू भएको छ त्यसले गर्दाखेरि यसको इम्प्लिमेन्टेसन त भइसकेको त छैन होइन फेरि अंशको कुरा भनेको चाहिँ तुरुन्तै अंश बन्डा गरेर भिन्न भिन्दै भइहाल्ने भी पनि होइन हाम्रो पहिलेदेखि चलिआएको के हो भने जुन बखतमा अंशियरलाई अंशको आवश्यकता पर्छ उसले अंश दाबी गर्न पाउने भयो त्यो राइट इस्ट्याब्लिस भयो अब कतिपय मैले इन्टरयाक्सन अथवा म आउटरिच प्रोग्राममा चाहिँ कम्युनिटी लेभलमा पनि गएको छु हाई लेभलहरूसँग पनि मैले इन्टरयाक्सन गरेँ यो एनको बारेमा गर्दाखेरि के देख्छु भन्दाखेरि मानसिकता चाहिँ अझै पनि छोरीलाई किन दिन पऱ्यो र भन्ने मानसिकता कानुन त आयो तर अब छोरीलाई किन दिनु पर्यो र बिहा गरेर गइसकेपछि उसले उतै अधिकार पाइहाल्छ नि भन्ने मानसिकताको हावी चाहिँ अझै पनि छ किनकि यो भर्खर आएको नयाँ कुरा भएको कारणले गर्दाखेरि मान्छेहरूले यसलाई चाहिँ अझै एक्सेप्ट नगरिसकेको जस्तो मैले चाहिँ महसुस गरेँ तर अब कानुन आइसकेपछि त्यसलाई त इम्प्लिमेन्टेसन त गर्नै पर्छ किनकि राइट त इस्ट्याब्लिस भयो नि त्यसले गर्दा यो इम्प्लिमेन्टेसन चाहिँ हुन्छ हजुर अब यो सम्बन्ध विच्छेदको व्यवस्थामा पनि अहिले पुरुष र महिला दुवैजना चाहिँ अदालतमा गएर सिधै सम्बन्ध विच्छेद गर्न सक्ने भन्ने व्यवस्था गरिएको छ यो यसले कस्तो खालको प्रभाव पारेको छ यो कति उचित हो या यसमा केही संशोधन गर्नुपर्ने केही आवश्यकता देखिन्छ के हजुर यसमा चाहिँ अब दुवैजना सिधै अदालतमा जानु त राम्रो कुरा हो किनकि किन गाउँपालिका नगरपालिकामा जाने पहिलाको व्यवस्थाभन्दा यो व्यवस्था चाहिँ राम्रो व्यवस्था भएको छ दुवैजनाले सम्बन्ध विच्छेद गर्न चाहेको बेलामा सिधै अदालत जान पाउने चाहिँ समानताको कुराले दृष्टिकोणले हेर्दाखेरि पनि लैङ्गिक समानता हो पुरुषलाई पनि विभेदकारी व्यवस्था भएन तर यसमा के अर्को एउटा चाहिँ विभेद के आयो त भन्दाखेरि पहिला अंशमा दाबी गर्न पाउने सम्बन्ध विच्छेद गर्दाखेरि महिलाले अंशमा दाबी गर्न पाउने जुन अधिकार थियो त्यो अधिकारमा दाबी गर्न पाउने अधिकार पनि एकातिर लेखिएको छ चा। अर्कोतिर चाहिँ यदि पत्नीको कारणबाट चाहिँ सम्बन्ध विच्छेद गरेको अवस्थामा जस्तो कारण भन्ना साथै के छ सा भने त्यहाँ सम्बन्ध विच्छेद गर्ने आधारहरू छन् आधारमा एउटा आधार चाहिँ चा खाना ला पत्नीले पतिलाई खाना लाउन नदिकन घरबाट निकाला गरेमा पतिले सम्बन्ध विच्छेद गर्न पाउने र अर्को चाहिँ okay, कुनै पनि के कुनै परपुरुषसँग चाहिँ उसले चाहिँ शारीरिक सम्बन्ध कायम गरेको प्रमाणित भएमा सम्बन्ध विछेद गर्न पाउने र अर्को चाहिँ कुनै पनि पत्नीले पतिको चाहिँ शारीरिक मानसिक यातना दिएमा अथवा स अङ्गभङ्ग हुने खालको काम गरेमा अथवा त्यस्तो जाल प्रपञ्च रचेमा सम्बन्ध विषेद गर्न पाउने आधार छ त्यो तिनवटा आधारको हकमा चाहिँ यदि त्यो तिनवटा आधारलाई चाहिँ प्रमाणित हुन गएको अवस्था छ भने त्यस्तो त्यो आधारमा चाहिँ सम् अंश दिनु नपर्ने भन्ने जुन कुरा राखे के अरे व्यवस्था भएको छ जुन चाहिँ अलिकति विरोधाभासपूर्ण रहेको हुनाले यसले चाहिँ कतै आम महिलाहरूको अधिकारमा नै कुण्ठित हुने हो कि किनकि अब अहिले हामीले नेपाललाई हेर्ने हो भने खालि सबै पढे लेखेको सक्षम महिलाहरू मात्रै छैनन् नेपाल, नेपाल ने त यो तराई पहाड हिमाल होइन सबै भएको देश हो जहाँ चाहिँ साक्षरताको प्रतिशत हेर्ने हो भने महिलाहरूको एकदमै कम न्यून छ जुन प्रतिशत सरकारले लिएर आएको छ त्यो प्रतिशत भनेको महिलाले आफ्नो नाम लेख्न सक्ने मात्रै साक्षरता हो उनीहरू सक्षम छैनन् जसले गर्दाखेरि यदि कुनै त्यो चाहिँ क्लज लगाएर उनीहरूले चाहिँ सम्बन्ध विच्छेद गर्ने आधार लिएर गएर उसले पढे नलेखेको उसलाई कानुनको बारेमा अनभिज्ञता यी सबै कुराहरूले गर्दाखेरि चाहिँ कत कतै महिलाहरू चाहिँ अधिकारबाट वञ्चित हुन्छन् कि भन्ने चाहिँ हामीलाई आशंका लागेको हुनाले यो यसलाई चाहिँ संशोधन गर्नुपर्छ जस्तो मलाई लाग्छ हजुर अब आज हामीले विशेष गरेर महिलाकै अधिकारका विषयमा अलिक बढी छलफल गर्दैछौँ जस्तो अब यो सम्बन्ध विच्छेदको कुरा पनि भयो होइन विवाहको कुरा पनि भयो तर अब यो विवाहकै कुरामा आउँदाखेरि यो कसैले झुक्याएर विवाह गरेको अवस्था मात्रै के हुन्छ अब यसमा झुक्क्याएर कस्तो कस्तो अवस्थामा झुक्क्याएर विवाह गरेमा भन्ने चाहिँ कन्डिसनहरू तोकिएको छ जस्तो एउटा विवाहित पुरुषले म अविवाहित छु भनेर विवाह गर्यो भने पनि त्यो झुक्क्याएर गरेको विवाह हुने भयो र उसलाई मानव एचआइभी पोजिटिभ भएको छ हेपाटाइटिस बी भएको छ अथवा त्यस्तो निको नहुने रोग लागेको महिला अथवा पुरुषले महिलाले पनि पुरुषलाई झुक्याएर अथवा पुरुषले पनि महिलालाई झुक्क्याएर विवाह गर्न हुँदैन र त्यस्तै गरेर नैतिक पतनदेखि नै फौजदारी अभियोग लाग, लागे लागेर प्रमाणित भइसकेको अदालतबाट प्रमाणित भइसकेको व्यक्तिले आफ्नो त्यो बारेमा नै जानकारी नदिकन विवाह गर्यो विवाह पश्चात त्यो जानकारी हुन आयो भने त्यो झुक्क्याएर गरेको विवाह मानिन्छ भनेर कन्डिसनहरू राखिएको छ त्यस्तै गरेर अर्को एउटा नयाँ क्लस के छ भने यदि कुनै महिलाले चाहिँ विवाह हुनुभन्दा पूर्व नै गर्भवती छ र त्यो पुरुषबाट नभइकन कुनै परपुरुषबाट गर्भवती छ उसले गर्भवती भएको कुरा नभनिकन थाहा जानकारी नदिकन विवाह गर्यो र पछि गर्भवती हो भन्ने कुरा जानकारीमा आयो भने त्यो झुक्याएर गरेको विवाह मानिन्छ र यस्तो झुकाएर गरेको विवाह छ भने यो विवाहलाई चाहिँ मर्का पर्ने पक्षले पतिले गरेको रहेछ भने पत्नीले पत्नीले त्यसरी झुक्काएर विवाह गरेको रहेछ भने पतिले चाहिँ त्यो विवाहलाई बदर गराउन सकिन्छ र यस्तो बदर गराएको अवस्थामा चाहिँ मर्का पर्ने पक्षलाई चाहिँ क्षतिपूर्ति दिन पाइन्छ दिने दिनुपर्छ भनेर कानुनले स्पष्ट रूपमा व्यवस्था गर्छ अब यहाँले जुन यही विवाहको कुरा गर्नु पनि चाहिँ यदि चाहिँ कोही केटी मान्छे चाहिँ पहिल्यै गर्भवती रहेछ र उसले झुक्क्याएर विवाह गरेको रहेछ भन्ने तर अर्को एउटा त्यहाँ व्यवस्था के पनि गरियो भने फेरि त्यो विवाह गरेको यति दिन अगाडि यति दिन पछाडिसम्म जन्मिएको बच्चा चाहिँ त्यही बाबुको हुने कि भन्ने एउटा व्यवस्था पनि छ हजुर दुई सय बहत्तर दिनभित्रमा जन्मिय, जन्मियो भनेदेखि चाहिँ त्यो बच्चा किनभने विवाह वैवाहिक सम्बन्ध कायम भएको अवस्था विवाह भयो विवाह बिबाए पछाडि अब उनीहरू सम्बन्ध विछेद गर्न गए सम्बन्ध विषेद गर्दा ऊ गर्भवती छ कि छैन होइन गर्भवती छ भने उसको विवाह कायम भएको मितिबाट चाहिँ दुई सय बहत्तर दिनभित्रमा चाहिँ त्यो बच्चा जन्मियो भने त्यो चाहिँ पतिकै त्यही पतिको जो सम्बन्ध विछेती पति हो अथवा जुन दिनदेखि उनीहरू चाहिँ अलग बसे त्यो पतिकै नै सन्तान हो भनेर कानुनले मान्छ होइन त्यो चाहिँ के भने मेडिकल नै प्रुफ भएको कुरा भएको हुनाले उनीहरूको उन्हार त वैवाहिक सम्बन्ध कायम थियो कायम भएको अवस्थामा चाहिँ त्यस पछाडि उनीहरू छुट्टिएको मितिबाट चाहिँ दुई सय बहत्तर दिनभित्रमा जन्मियो भने त्यो बच्चा चाहिँ उही पतिको कायम हुन्छ र त्यो बच्चाको बाबु कायम हुन्छ भनेर व्यवस्था छ अब यो अहिलेको यो जुन संहिताले हुन त पहिला पनि हारना त विवाहलाई कानुनले स्वीकार गरेको थिएन र अहिले पनि त्यसलाई स्वीकार गरेको छैन यदि कसैले झुक्किएर हारना भित्रै विवाह गरेको रहेछ भने त्यस्तो विवाह के हुन्छ अब था जानकारी नभएको नाता सम्बन्ध अब पहिलादेखि बेग्ला बेग्लै टाढा टाढा बसेका उनीहरूले एकअर्कालाई हाम्रो नाता सम्बन्धको व्यक्ति हो भन्ने कुरा नजानेर थाहा जानकारी नै नभइकन विवाह भएको रहेछ भने त्यो विवाह स्वत बदर हुन्छ स्वत बदर हुन्छ त्यो विवाह कायम हुँदैन होइन तर थाहा जानकारी भई भई विवाह भएको रहेछ भने त्यस्तो रह गराइदिने व्यक्तिलाई पनि सजायको व्यवस्था छ र गर्ने व्यक्तिहरूले पनि आफ्नो नाता सम्बन्ध हो यो चाहिँ हाड नाताभित्र पर्छ भन्ने कुरा थाहा जानकारी हुँदाहुँदै विवाह गरेका रहेछन् भने नाता करणीमा जुन सजायको कसुरमा सजाय व्यवस्था छ त्यो चाहिँ नाता सम्बन्ध अनुसार अब आफ्नो नाताको कति कुन कुन सम्बन्धमा विवाह भएको हो त्यो सम्बन्ध अनुसारको सजायहरू फरक फरक सजायहरूको व्यवस्था गरिएको छ र त्यो अनुसारले उसले सजाय दुवैजनाले सजाय पाउँछन् पति पत्नी दुवैले सजाय पाउँछन् विवाहित पति पत्नी दुवैले हामी नाता सम्बन्धका हौँ भन्ने कुरा थाहा छ थाहा जानकारी हुँदा हुँदै उनीहरूले विवाह गरे पनि विवाह गराइदिनेलाई पनि सजाय छ र विवाह गर्ने व्यक्तिहरूलाई पनि सजाएको व्यवस्था हुन्छ हजुर यो कतिपय ठाउँमा अझै पनि बाल विवाहको चलन छ र नेपालमा हुने पनि गरि भइरहेका छन् कतिपय स्थानमा तर यसलाई कानुनले बन्देज गर्दा गर्दै पनि यस्तो यो समाजबाट यो चाहिँ हट्न नसक्नुको कारण चाहिँ के होला यो चाहिँ हाम्रो परम्परादेखि चलिआएको एउटा सामाजिक सांस्कृतिक र धार्मिक चाहिँ एउटा आस्था र त्यो प्र प्रचलनको कारणबाट चाहिँ यो भइरहेको छ र बालविवाहलाई अन्त्य गर्नको लागि बालविवाहलाई न्यूनीकरण गर्नको लागि चाहिँ पहिलो कुरा भनेको चाहिँ बालिकाको शिक्षाकै कुरा हुँदो रहेछ यदि उसलाई विद्यालयको शिक्षामा पठाइरहेको छ ऊ पढ्दै गएको छ भने त्यहाँ पनि राम्रो गऱ्यो भने उसलाई उसको फेरि त्योभन्दा माथिको पढाइ पनि हुनसक्ने भयो त्यसले गर्दा अधिकांश हामी ग्रामीण भेगमा के देख्छौँ भने तराईतिर छ पहाडमा छ अनि हिमाली भेगतिर छ जो चाहिँ शिक्षाबाट वञ्चित भएका छन् र घरायसी काममा मात्रै लागिरहेको छ भने उनीहरू बाह्र तेह्र वर्ष वर्ष भएपछि अब किशोरी भए अब विवाह गर्ने उमेर भयो भनेर विवाह गराउँछन् तर उनीहरूलाई कानुनको अनभिज्ञता छ तर अब कानुनको सर्वमान्य सिद्धान्त के छ त भन्दा कानुनको अज्ञानता त अनभिज्ञता त क्षमे हुँदैन होइन क्षमे हुँदैन त्यस कारणले कानुनमा भइसकेको कुरालाई चाहिँ उनीहरूले परिपालन गर्नुपर्छ एक त चेतनाको कमी छ अर्को कुरा शिक्षाको कमी छ त्यो कारणले गर्दा बालविवाह भइरहेको हाम्रो परम्परादेखि चलिआएको हुनाले त्यो भइरहेको छ र यसको चाहिँ सूचना प्रवाह गर्न जरुरी छ बालविवाह विवाह गर्नु हुँदैन यो कानुनी दण्डनीय विवाह हो यस्तो विवाह गराउने आमा बाबुलाई पनि सजाय हुन्छ जन्ती जानीलाई पनि सजाय हुन्छ होइन भन्ने कुरालाई त अथवा पुरेतलाई पुहा गराइदिने पुरेतलाई पनि सजाय हुन्छ भन्ने कुराको चाहिँ थाहा जानकारी नभएको कारणले गर्दा का सबै चाहिँ एउटा सामाजिक रीति हो हामीले विवाह गराइदिनुपर्छ जन्ती पनि जानुपर्छ भोजभतेर पनि खानुपर्छ भनेर त्यो गरिरहेका छन् तर उसको उमेरको बारेमा चाहिँ ख्याल गरेका छैन यो बालविवाह हो भन्ने कुरा चाहिँ समाजले पनि स्वीकार नगरेको कारणले गर्दाखेरि यो भइरहेको हुनाले यसलाई सजायको व्यवस्था भए तापनि बालविवाह भइरहेको छ चेतनाको कमी छ र बालिकाको शिक्षामा चाहिँ पहुँच नभएको कारणले गर्दाखेरि यो भएको हुनाले त्यसमा चाहिँ अब सरकारले पनि ध्यान दिनु पऱ्यो सामाजिक सङ्घ संस्थाले पनि ध्यान दिनु पऱ्यो र स्थानीय निकाय अहिले त निर्वाचित सदस्यहरू हुनुहुन्छ स्थानीय निकायमा प्रत्येक स्थानीय निकायहरूले पनि यो बारेमा चाहिँ ओकालत गर्नुपर्छ एडभोकेसी गर्नुपर्छ जस्तो मलाई लाग्छ हजुर अब यो कतिपय अब यो धेरै त केस यस्ता आउँदैनन् तर वैवाहिक बलात्कारका कुराहरू पनि कतै कतै फाटाफुट आइरह हुन्छन् र यो चाहिँ अदालतसम्मै पुगेको स्थिति पनि देखिँदैछ यो खास यो वैवाहिक बलात्कार भनेको के हो यसमा कानुनमा के व्यवस्था गरिएको छ यो बारेमा अलिकति प्रश्न पारिन् कानुनमा त अब वैवाहिक बलात्कार भयो भने पाँच वर्षसम्म कैदको सजाय भनेर चाहिँ व्यवस्था गरिएको छ अब वैवाहिक बलात्कार भनेको चाहिँ कस्तो अवस्था भन्दाखेरि श्रीमान र श्रीमा पति पत्नी भए पनि पति पत्नी बिचको चाहिँ मन्जुरीले मात्रै एउटा चाहिँ शारीरिक सम्पर्क हुनुपर्छ भन्ने कुरालाई लियो र अब हामीकोमा आएको केसहरूलाई पहिला भनौँ न यो वैवाहिक बलात्कारको कानुन हुनुभन्दा अगाडिको अवस्थामा हामीकोमा कतिपय चाहिँ त्यस्तो खालको चाहिँ केसहरू पनि आयो जस्तो एउटा पैँसठी वर्षको सत्तरी वर्षको महिलाले पनि म सम्बन्ध विच्छेद गर्छु भनेर आउनुभयो कारण के त भन्दाखेरि उहाँ बिरामी भएर अशक्त हुनुहुन्छ तर उहाँको श्रीमानलाई चाहिँ शारीरिक सम्पर्क गर्न चाहिँ उहाँको श्रीमानलाई इच्छा छ किनकि उहाँ त बिरामी हुनुहुन्न होइन त्यस त्यस कारण अशक्त बिरामी भएको बेलामा श्रीमतीको इच्छा विपरीत जबरजस्ती यदि कुनै पनि शारीरिक सम्बन्ध गरिन्छ भने त्यसलाई चाहिँ वैवाहिक बलात्कार भनेर मानिन्छ त्यसले गर्दा त्यस्तो खालको चाहिँ श्रीमतीको चाहिँ अशक्त भएको अवस्थामा उसको मन्जुरी बेगर जबरजस्ती रूपमा चाहिँ यदि शारीरिक सम्बन्ध श्रीमानले श्रीमतीलाई गरिन्छ भने त्यसलाई चाहिँ वैवाहिक बलात्कार भनिन्छ र त्यस्तोमा चाहिँ सजायको व्यवस्था पनि गरिएको छ कानुनले हजुर अब जस्तै यो बच्चा यो शिशु चाहिँ बाबुको हो होइन भन्ने पहिचान हुने अवस्था रहन रहन्छ रहँदैन या त्यसमा चाहिँ कानुनले के व्यवस्था गरेको अब यसमा एउटा त यहाँले उठाउनु भएको त्यहाँ के छ भने दुईवटा कुराहरू छन् एउटा त टेस्ट टेस्टिभ बेबीको कुरा छ दोस्रो चाहिँ कुनै महिला र पुरुष सँगै बसेका छन् विवाहित होइनन् सँगै बसेका छन् उनीहरूको शारीरिक सम्बन्ध भयो र बच्चा जन्मियो भनेदेखि त्यस्तो अवस्थामा त्यस्तो बच्चा जन्मिएको अवस्था छ भने त्यो बच्चा जन्मिएको अवस्थामा चाहिँ उनीहरू दुईजना चाहिँ पति पत्नी कायम गर्ने भनेर एकातिर व्यवस्था छ टेस्ट टेस्टिभ बेबीको लागि पनि यदि श्रीमान श्रीमान्ड श्रीमतीको मन्जुरीले मन्जुरीले टेस्टिभ बेबी गर्यो ब त्यो बच्चा जन्मियो र पछि आएर पुरुषले अथवा पतिले म यो मेरो बच्चा होइन भनेर उसले भन्न पाउँदैन भनेर कानुनमा प्रष्ट रूपमा व्यवस्था छ यदि कुनै पनि पति पत्नीको बिचमा मन्जुरीले टेस्टु बेबीद्वारा बच्चा जन्माएको रहेछ भने पछि आएर यो मेरो बच्चा होइन भन्न पाइँदैन त्यो बच्चा त्यो पतिको अथवा त्यो बाबु नै कायम हुन्छ भनेर प्रष्ट रूपमा व्यवस्था गरेछ दुईवटा कुरा छ चा। अब चाहिँ के सचेत हुनु पऱ्यो भने महिलाले पनि पुरुषले पनि कुनै पनि महिला पुरुषले शारीरिक सम्बन्ध कायम गर्नु छ भने त्यो बेलामा उसले विचार गर्नु सम्झिनु पर्यो भोलि त्यहाँबाट बच्चा जन्मियो भने उनीहरू के हुने रहेछ त पति पत्नी कायम हुन्छ भन्ने कुरा कानुनले प्रष्ट रूपमा व्यवस्था गरेको छ हजुर यो चाहिँ अघिल्लो मुलुकी ऐनमा यो कुराको व्यवस्था थिएन यस्तो प्रष्ट रूपमा व्यवस्था थिएन हजुर अब शारीरिक सम्बन्ध भयो बच्चा जन्मियो भने खालि के हो नाता कायम गर्ने अंश माग्ने माना चामल माग्ने अनि त्यताबाट चाहिँ बाबु कायम गर्ने भन्ने खालको मात्रै व्यवस्था थियो तर यसले चाहिँ प्रश्न किनकि त्यस्ता खालका समस्याहरू धेरै आए त्यही भएर कानुनमा पनि यो कुराहरू चाहिँ एड्रेस भएको हजुर अब यो कानुनमा धेरै व्यवस्थाहरू अहिले नयाँ कानुन आइसकेपछि नयाँ नयाँ व्यवस्थाहरू गरिए महिलाका विशेष गरेर महिलाका अधिकारहरू पनि धेरै समेटिएका छन् हजुर तर यी अधिकार यति नै पूर्ण छन् या यी कानुनमा अझै पनि केही संशोधन गर्नुपर्ने देख्नुहुन्छ पानी पानी साम, आ, अब यसमा संशोधन पनि गर्नुपर्ने हुन्छ किन भन्दाखेरि जस्तो सम्बन्ध सम्बन्ध नै संशोधन गर्नुपर्ने देखिएको छ होइन त्यसमा तेलाय, चाहिँ अब सम्बन्ध विषेदमा चाहिँ पत्नीको कारणबाट अंश दिन नपर्ने भन्दाखेरि त्यसलाई त्यसले चाहिँ महिलाहरूमा नै अधिकारमाथि नै कुण्ठित हुने अवस्था भएको हुनाले त्यसमा संशोधन गर्नुपर्ने देखिन्छ अब यी कुराहरू चाहिँ छन् अब अंश अधिकारकै कुरामा विधवा महिलाले चाहिँ अंशबाट उसलाई चाहिँ अर्को विवाह गर्ने अधिकार चाहिँ दिने उसले अर्को विवाह गर्न पाउने पतिले पनि विदुर छ भने उसले अर्को विवाह गर्न पाउने उसले अर्को विवाह गर्दा उसलाई फरक नपर्ने तर प पत्नी पनि विधवा भएको छ र उसले अर्को विवाह गर्यो र उसले अंश पाइसकेको छ भने त्यो अंश चाहिँ फिर्ता गर्नुपर्ने भन्ने कुराले चाहिँ त्यहाँ चाहिँ विभेदको सिर्जना गर्ने भएको हुनाले पहिला पाइसकेको अधिकारलाई चाहिँ यो कानुनले चाहिँ अलिकति सङ्कुचन गरेको हुनाले त्यसमा पनि संशोधन गर्नुपर्ने देखिन्छ हजुर अब हामी लगभग अन्त्यमा छौँ कार्यक्रमको अब जति कानुन बनेका छन् केही सकारात्मक कुराहरू पनि छन् कतिपय संशोधन गर्नुपर्ने अवस्था पनि कानुनमा देखिँदै जान्छन् र त्यो समय सापेक्ष समयअनुसार ती संशोधन पनि हुँदै जालान् अहिले यी भएका कानुनलाई एउटा तल्लो स्तरसम्म या चाहिँ आम नागरिक माझमा पुर्याउनलाई या कानुनबारे जानकारी दिनका लागि कसले के गर्नुपर्छ तपाईँको सुझाव के छ हजुर अब यसको लागि त एउटा सचेतना कार्यक्रम चाहिँ सञ्चालन गर्नैपर्छ कानुनी साक्षरता कार्यक्रमहरू सञ्चालन गर्नुपर्छ किनकि म आफै पनि कम्युनिटीमा जाँदाखेरि विवाहको उमेर कति हो त अहिले विवाह विवाह गर्ने उमेर भनेर सोध्यो भने उहाँहरू कन्फ्युज हुनुहुन्छ त्यसै कारण अब विवाह गर्ने उमेर केटाको केटीको दुवैको बिस वर्ष हो होइन र श्रीमान श्रीमती घरमा हुँदाहुँदै अर्को विवाह गर्यो भने त्यो बहुविवाह हुन्छ र अब पहिला बहु चाहिँ बहुविवाहलाई चाहिँ दण्डनीय मात्रै गरेको थियो भने अहिले बदर हुने विवाह छ दोस्रो श्रीमती कायम हुँदैन उनीहरू जानी जानी विवाह गरेका रहेछ भने दुबईलाई सजाय पनि हुन्छ पतिलाई त सजाय हुने नै भयो घरमा श्रीमती हुँदा हुँदै अर्को ल्याउने आउने पत्नीले पनि घरमा श्रीमती छ भनेर थाहा पाउँदा थाहा पाउँदै आउँछ भने उसलाई सजाय पनि छ र त्यो विवाह बदर पनि हुन्छ होइन यस्ता कुराहरू कम्युनिटीमा एकदम लान जरुरी छ र साथसाथै अंश अधिकारका कुराहरू सम्बन्ध विच्छेदका कुराहरू होइन यी आम कुराहरू महिलाका डे टु डे भनौँ पारिवारिक कानुनका कुराहरू यी कुराहरूको बारेमा चाहिँ त्यस्ता खालका लिफलेटहरू तयार गर्ने होइन सूचनामूलक सामग्रीहरू तयार गर्ने र त्यो वितरण गर्ने सरकारको तर्फबाट पनि सचेतना कार्यक्रमहरू गर्ने हो भने साथ सा स्थानीय तहका न्यायिक समिति होइन लगायतका अब अहिले स्थानीय निर्वाचित सदस्यहरू हुनुहुन्छ र सा उहाँहरूले पनि स्थानीय तहमा सचेतना कार्यक्रमहरू सञ्चालन गर्नुपर्छ र सिभिल सोसाइटी अर्गनाइजेसनहरूले अर पनि म्यासिभ रूपमा यो सचेतना कार्यक्रमहरू चाहिँ लानुपर्छ हस् धन्यवाद उहाँ वा हुनुहुन्थ्यो नेपाल ल क्याम्पसकी प्राध्यापक डक्टर शशि अधिकारी कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कानुनका कुरामा आज हामीले विशेष गरी महिलाका अधिकारका विषयमा छलफल गऱ्यौँ कार्यक्रमको अर्को श्रृङ्खलामा पनि हामी कानुनका विविध पक्षका विषयमा छलफल गर्ने गरी उपस्थित हुनेछौँ नमस्कार